नमस्कार, म सुखदेव अधिकारी। यहाँहरू समक्ष अरू दिन जस्तै आज पनि अरू दिन हामी गरुड पुराण लिएर आएका थियौँ। अनेक विषयवस्तुलाई लिएर आएका थियौँ। आज महागरुड पुराण, जसलाई हामी पितृपुराण भनेर भनिन्छ, त्यो विषय लिएर उपस्थित भएका छौँ। अजमरमनन्तं ज्ञानरूपं महान्तं शिवममलं अनादिं भूतदेहादिहीनं सकलकरणहीनं सर्वभूतस्थितं तं हरिममलमयायं सर्वगं वन्दैकं नमामि हरिं रुद्रं ब्रह्मणं च गणाधिपं देवीं सरस्वतीं चैव मनोवाक्कर्मभिः सदा। राजनी यो जन्म र जरादेखि रहित छ, अजन्म तथा अमर छ, अनन्त ज्ञान स्वरूप छ। कुनै प्रकारको राग छैन, द्वेष छैन, ईर्ष्या छैन, विशुद्ध छ। पांच भौतिक शरीरदेखि अथवा भिन्नता छ। पांच भौतिक शरीरमा दृश्यमान भए पनि तर त्यो स्वरूप भन्दा पर छ। सम्पूर्ण इन्द्रियदेखि पर रहेर सारा सुरमुनिदेखि भुसुनासम्म सम्पूर्ण प्राणीको अन्तरात्मामा विराजमान हुने, मायादेखि पर रहेर सर्वव्यापक परम मङ्गलमय पर अद्वैय भगवान श्री हरिको चरणारविन्दमा नमन गर्दै श्री महागरुड पुराण, जसलाई हामी पितृपुराण भनेर भन्छौँ, यहाँ सर्वव्यापक परमपिता परमात्माको चरणारविन्दमा साष्टाङ्ग दण्डपत्र यहाँहरू सम्पूर्णलाई जय जय श्री राधे। सम्पूर्ण पुराणहरू कहाँ भयो भन्दा सनै सनै अखण्डमेव स्वस्थ डालीमा डाली हुँदै आए तापनि तर सबैभन्दा पहिला पुराणहरू नैमिषा नाम गरेको क्षेत्रमा भयो। यो नैमिषा नाम गरेको क्षेत्र अत्यन्त पावन छ, पवित्र छ, किनभने त्यहाँ कलीको बास हुँदैन। त्यहाँ सदा सर्वदा नित्य निरन्तर अहर्निश भगवत भक्ति भइरहन्छ। जहाँ भगवानको चिन्तन हुन्छ, जहाँ भगवानको ध्यान हुन्छ, जहाँ भगवानको गुणानुवाद भएको चर्चा परिचर्चा हुन्छ, त्यही नैमिषारण्य हो। निमिषारण्य जहाँ पल समयको महत्त्वलाई बुझेर भगवानको ध्यान मनन चिन्तन कीर्तन गरिन्छ भने त्यही नैमिषारण्य हो। त्यो नैमिषारण्य नाम गरेको क्षेत्र अत्यन्त पावन छ, पवित्र छ। एकपटक सारा राजर्षि महर्षि ब्रह्मर्षि देवी देवताहरू कहाँ गएछन् भने भगवान साम्ब सदाशिवधिम गएछन्। भगवान साम्ब सदाशिवधिम गएर सबैले ध्यान मनन चिन्तन कीर्तन प्रार्थना गरे, स्तुति गरे, बिन्ती गरे, प्रार्थना गरे, हे देवादिदेव महादेव, हामी अन्योलमा पर्यौँ। तर हामीलाई यस्ता सम्पूर्ण पुराणहरू, भगवानको चिन्तन गर्ने, भगवानका चरित्रहरू गर्ने, यस्ता खालका गुणानुवाद गर्दाखेरि हामीलाई कुनै प्रकारको विघ्न बाधा नआओस् र सम्पूर्ण देवी देवताहरू त्यहाँ विराजमान हुन्, त्यस्तो पवित्र ठाउँ चाहियो भन्दा भगवान साम्ब सदाशिवजीसँग पनि त्यो सम्भव भएन। त्यसपछि दैवलोकमा गइयो, भगवान जगज्जनी भगवान दुर्गा माताधिम पनि त्यो सम्भव भएन। सम्पूर्ण देवी देवताहरू, राजर्षि महर्षि ब्रह्मर्षि सारा भएर जगतको नारायण परमपिता परमात्मा श्री हरिधिम सारा गए। उहाँ गएर स्तुति गरे, बिन्ती गरे, प्रार्थना गरे, आफ्ना कुराहरू बताए। तर भगवानले बडा ठिक कुरा गर्यो। जनजनमा र लोकलोकमा हित हुने खाले, कल्याण हुने खालका कुराहरू बतायो। तर त्यो ठाउँ म भन्छु भन्नुभयो। तर भगवान अन्डोलमा पर्यो, कसैले कहाँ भनौँ, कसैले कहाँ भनौँ, जसलाई जहाँ पाइपहरू त्यही भन्यो। तर भगवानले कसैलाई दुविधामा पार्न भएन, सबैको मतभेद गर्न भएन भन् ठानेर सुदर्शन चक्र फेक्नुभयो। अघि भगवानको सुदर्शन चक्र पछि सारा देवी देवताहरू अनि नैमिषा नाम गरेको क्षेत्रमा आएर त्यो चक्र खस्यो। त्यही नै शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले सारा जति पनि पुराणहरूसँग श्रवण गर्नुभयो। सर्वप्रथम त्यो नैमिषारण्य नाम गरेको क्षेत्र कस्तो भन्दा जहाँ पलपलमा क्षण परमपिता परमात्माको चिन्तन हुन्छ। यो जीवन अमु 84 लाख योनिबाट एकपटक पाइने यो मनुष्य जीवनलाई को समयलाई सदुपयोग गरेर आफ्नो कार्य गरे तापनि
परमात्माको जसले चिन्तन गरिरहन्छ त्यसैलाई नैमिषारण्य नाम गरेको क्षेत्र भनिन्छ। मत्कथा वाचकम नित्यम मत्कथा श्रवणे रतम। त्यस्ता नित्य निरन्तर हरणीश भगवानको गुणानुवाद भएका चर्चा परिचर्चा भगवानका नामहरू गाइरहने क्षेत्र नै नैमिषारण्य नाम गरेको क्षेत्र हो। आउनुहोस् यहाँ हजुरहरूलाई पनि यो सत्सङ्गको माध्यमद्वारा नैमिषारण्य नाम गरेको क्षेत्र हजुरको हृदयमा, हजुरको शरीरमा, हजुरको घरमा, हजुरको गाउँटोलमा साक्षात् नैमिषारण्य नाम गरेको क्षेत्र पवित्र पावन बनाएर हजुरका अन्तरात्मालाई शुद्धता बनाउने हाम्रो प्रयास। त्यही नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 28,000 ऋषिहरूले ठुलो यज्ञ गरे। कस्तो यज्ञ भन्दा वाजपेयी नामको यज्ञ, हजारौं वर्षसम्म चलिरहने खालको यज्ञ गरी। नैमिषे नैमिष क्षेत्रे ऋषय शौनकादयः सत्रम लोकाय स्वर्गाय सहस्र सममासतः। तो नैमिषा नाम गरेको क्षेत्रमा 1000 वर्षसम्म यज्ञ गरिरही बिहानको समय भगवानको चिन्तन पूजा गर्ने आराधना गर्ने। जब दिउँसोको समय भयो त भगवानको चरित्रहरू गुणानुवाद भएको चर्चा परिचर्चा गरिरहने त्यस्तो सत्सङ्ग थियो। त्यो सत्सङ्ग कर्म व्यासका परम शिष्य सुजी महाराज टुप्रोलोकका आउनुभयो। उहाँको दिव्य शरीर थियो। कस्तो शरीर भन्दा पुरा कपाल सेतै फुलेको, दाढी फुलेका, हातमा कमण्डलु, एउटा हातमा लौरो, चरणमा खडाहरू लिएर लगाएका यस्ता ऋषि आउँदै हुनुहुन्थ्यो। शौनकादिहरूले देखे को आयो भनेर त साक्षात् दिव्य मूर्ति दिगम्बर सुजी महाराज हुनुहुन्न रहेछ। स्वागत गरी सत्कार गरे, उच्च आसनमा राखे। जसरी भगवानको सेवा 16 किसिमले हुन्छ त्यस्तै किसिमले उनको पनि 16 किसिमले पूजन गरे, उच्च आसनमा राखे। अनि ती 28,000 ऋषिहरू मध्ये एउटा उठेर प्रश्न गर्दा भए। के प्रश्न गर्न भए भन्दा जानासि सर्वं तं पृच्छामस्त्वामतो वयं देवानां हि को देव ईश्वर पूज्य एव छ। हे भगवान, हजुर सम्पूर्ण शास्त्रको ज्ञाता हुनुहुन्छ, सम्पूर्ण पुराणहरूको ज्ञाता हुनुहुन्छ। हामीहरूलाई ममकरण रसायन हाम्रा कानमा रसाउने खालका मुख्य कुरा भन्नुहोस्, अरू भन्नु पर्दैन। जस्तै कसैले गाई किनेर लिएर आयो, गाई किन्ने इच्छा गर्यो, गाई किन्नुभन्दा पहिला घडेरी किन्न पर्यो, गोठ बनाउनु पर्यो, आफूतिर पैसा नभए अरूलाई खोज्न पर्यो, खोजेर लिएर आउनु, गाई खोज्न पर्यो, गाई आउँछ लिएर आयो, अब दुहुनी ल्याए त हुन्थ्यो, विवाह नभइकन लिएर आए फेरि विवाह गराउनु पर्यो, तत्सम्बन्धीसम्म कुर्नु पर्यो, ब्याएर दुध खान पर्यो बल्ल। त्यो हामीलाई त्यो गोठ बनाउने, पैसा खोज्ने, घरेडी किन्ने त्यस्ता झन्झट कुरा नभनेर भगवानले गरे कुन प्रश्न गर्नुभयो, भगवानले कुन उपदेश दिनुभयो, हामी मानव जाति भएर मानवत्व हुने तरिका के हो, यो लोकमा भुक्ति र परलोकमा मुक्ति हुने खालका कुरा के हुन्, हाम्रा कानमा रसाउने खालका मात्रै स्वादिष्ट कथाहरू भन्नुहोस्। अरू पुराणमा हजुरले सुनाइसक्नु भएको छ। तर भगवान विष्णुको चरित्र के छ? यो जन्ममा मनुष्य लोक भइसकेपछि प्रेतत्व हुनुपर्छ। त्यो प्रेतत्वमा फसेका जीवात्माको पनि देवत्वमा जाने खालका कुन देवताको आराधना गर्नुपर्छ, हामीलाई बताइबक्सियोस् भनेर भन्नुभयो। अवतारस्य के तस्य कथं वंशादि सम्भव वर्णाश्रमादि धर्माणं कपातक प्रवर्तक किं श्रेय शास्त्रक सार सोवतार प्रयोजनं किं कर्म केवतारश्च धर्मकं शरणं गत। हाम्रो मनमा यस्तो शङ्का परेको छ कि एउटा मात्रै शङ्का होइन, एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा अनन्त शङ्का परेको छ। हामीभित्र शङ्का भएको, हामीले प्रश्न गरेको, हजुरले यथार्थ भगवान श्री विष्णुको मुखारविन्दबाट के भन्नुभयो त्यो उपदेश यथार्थ चित्रण गर्नु भन्नुभयो। किं श्रेय शास्त्रक सार सोवतार प्रयोजनं किं कर्म केवतारश्च धर्मकं शरणं गतः। धर्म रक्षक को हो अनि शास्त्रको सार के हो? भगवानका कतिवटा अवतार छन्, भगवानलाई अजन्मा भनिन्छ, तर भगवानले कतिवटा अवतार लिनुभयो, कुन अवतार लिनुभयो यो पनि हामीलाई बताइबक्सियोस् भन्नुभयो। अनि भगवानको यो अनेक अवतार लिनुको प्रयोजन के हो यो पनि बताइबक्सियोस् भन्नुभयो। भगवानले के गर्नुभयो, के लीला गर्नुभयो, कसको कल्याण गर्नुभयो, कसको उद्धार गर्नुभयो, के लीला गर्नुभयो यो धरातलमा यो पनि बताइबक्सियोस् भनेर प्रश्न गर्नुभयो। अर्को प्रश्न छ वर्णाश्रमको धर्म के हो? भगवानका कतिवटा अवतार छन्,
अन्तिम अवस्थामा धर्म कसको शरणमा गयो, भगवानको वंश कसरी चल्यो, यो पनि हामीलाई सारा बताइबक्सियोस् भनेर शौनकादि 28,000 ऋषिहरूले सूत पौराणिक नाम गरेका महामुनिलाई जब श्रवण गराउँदै गइसकेपछि अनि परमपिता परमात्मा जगतको नारायण जगतको मालिक परब्रह्म परमात्मा श्रीहरि कसरी प्रसन्न हुन्छ, कुन विधिद्वारा, कुन साधनाद्वारा, कुन योगद्वारा, कुन दानद्वारा भगवानलाई पाउन सकिन्छ, सबैको कल्याण गर्ने सर्वरक्षक नारायण भगवानको उत्तम उत्तम चरित्र हामीलाई बताइबक्सियोस् भनेर शौनकादि 28,000 ऋषिहरूले सूत पौराणिक नाम गरेका महामुनिसँग जब श्रवण प्रश्न गरिसकेपछि शौनकादिको प्रश्न सुनेर सुजी नाम गरेका महाराज अत्यन्त प्रसन्न हुनुभयो, गदगद हुनुभयो। कुनै स्कुलमा हामी पढ्न गयौँ भने हामीलाई राम्रो टिचर पाइयो हुन्थ्यो भन्ने हुन्छ है, त्यस्तै नै गुरुहरूलाई पनि हामीले पढेको आफूले पढेको ज्ञान कसलाई दिउँ भनेर उत्तम खालको शिष्य भेटियो भने, विद्यार्थी भेटियो भने त्यो गुरुलाई पनि बडा खुसी लाग्छ। सूजी महाराज पनि अत्यन्त प्रसन्न हुनुभयो, मैले ज्ञान पाएँ, गुरुको कृपाद्वारा मैले ज्ञान पाएँ, यो ज्ञान मैले बाँड्न पाएँ, बाँडेर जनजनमा लोकलोकमा हित हुने खालको प्रश्न आज तिमीहरूले गर्यौ, अत्यन्त प्रसन्न छु भनेर सूजी महाराजले गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरवे नमः गुरुजीको वन्दना गर्नुभयो, इष्ट देवताको वन्दना गर्नुभयो र अनि कथा प्रारम्भ गर्न लाग्नुभयो। यो महागरुड पुराणको कथा प्रारम्भ गर्न लाग्नुभयो। राजन अन्य पुराणहरूमा झैं यो पुराणमा पनि भगवान विष्णुका अत्यन्त दिव्य दिव्य चरित्र छन्। भगवानले कुन लीला गर्नुभयो, कसको कल्याण गर्नुभयो, कसको उद्धार गर्नुभयो, अनि यो लोकमा भुक्ति र परलोकमा कुन कुन भक्तहरूले पाए त्यो सारा मैले अरू पुराणमा यसमा पनि त्यस्तै छन्। भगवान श्री हरिको आराधना उत्प्रोत भएको लीला नै लीला छ। तर यो 3 खण्डमा विभाजन गरिएको छ, आचार खण्ड, धर्म खण्ड र ब्रह्म खण्ड। 3 भागमा विभाजन गरिएको छ यो महागरुड पुराण। सर्वप्रथम आचार खण्डमा सृष्टिको वर्णन छ, ध्रुव नाम गरेका बाबुको चरित्र छ, जसो प्रियव्रतका उत्तनपादका छोरा ध्रुव चरित्रको वर्णन छ दिव्य यसमा। द्वादश आदित्यहरूको वर्णन छ, सूर्य चन्द्रमाको मन्त्र छ, कसरी उपासना गर्ने, सूर्य भगवानको कसरी उपासना, कुन आराधना गर्ने भन्ने छ, भक्ति ज्ञान वैराग्यको महिमा, सदाचारको महिमा, अनि ज्ञान दान तप होम आदिको महिमा। त्यसपछि गएर व्याकरण, सारस्वत, ज्योतिष, आयुर्वेद, रत्नसार, नीतिसार आदिको यस आचार खण्डमा विशेष गरेर वर्णन छ। यहाँहरू समक्ष यो महागरुड पुराण भित्र मूल पाठमा लेखिएको कथा अनुसार यहाँहरूलाई हामी प्रत्येक भागमा एक एक गरेर श्रवण गराउने नै छौँ। यहाँहरू त्यसरी नैमिषा नाम गरेको क्षेत्रमा शौनकादि 28,000 ऋषिहरूले प्रश्न गरिसकेपछि सूजी महाराजले जब कथा भन्दै जानुभयो, यो कथा सबैभन्दा पहिला नारायण भगवानको मुखारविन्दबाट ब्रह्माले प्राप्त गर्नुभयो, ब्रह्मजीबाट नारदले प्राप्त गर्नुभयो, नारदजीद्वारा व्यासले प्राप्त गर्नुभयो, व्यासको मुखारविन्दबाट सूजी महाराजले प्राप्त गर्नुभयो। शनै शनै अखण्डमेव सुस्त डालीमा डाली हुँदै आयो। अथवा यसरी पनि भन्न मिल्छ, जगतको नारायण जगतको मालिक ब्रह्म परमात्मा श्री हरि विष्णु भगवानको मुखारविन्दबाट साक्षात् विनता पुत्रले प्राप्त गर्नुभयो। विनता पुत्रले भनेको गरुडजीले कश्यप ऋषिलाई दिनुभयो, कश्यप ऋषिले श्रुत नाम गरेका महामुनिलाई प्रदान गर्नुभयो। त्यही प्रसङ्ग यहाँहरू समक्षमा प्रस्तुत गर्दैछु। शनै शनै अखण्डमेव सुस्त डालीमा डाली हुँदै यो धरातलमा त्यत्रो गोलकदेखि सुस्त आयो। ठुलो कटहरको रुख छ, कटहर फल्ने बेला त कटहर फल्न पर्यो, ठुल्ठुला फल्ने, तर कटहर पाकेछ। एकैचोटि रुखमा चढेर काट्दिने हो भने एकैचोटि ढडाममा ढलेर लथालिङ्ग हुन्छ अनि खाने लायकको हुँदैन। त्यस्तै नै यो वैकुण्ठ लोकबाट एकैचोटि ढलाममा खसे भए लथालिङ्ग हुन्थ्यो, तर त्यो भएन। त्यो अमृत रूपी फल, यो अमृत रूपी फल सुस्त डालीमा डाली हुँदै आयो। कसरी? ब्रह्मरूपी नारायण रूपी डालीबाट ब्रह्मरूपी डालीमा आएर अड्क्यो, ब्रह्मरूपी डालीबाट नारद रूपी डालीमा आएर अड्क्यो, नारद रूपी डालीबाट व्यासजी रूपी डालीमा आएर अड्क्यो, व्यासजीद्वारा सूत नाम गरेका महामुनिको डालीमा आएर अड्क्यो
अथवा जगत पिता विष्णु भगवान रूपी डालीबाट गरुड नाम गरेका महाराज रूपी डालीमा अड्कियो, गरुड रूपी डालीबाट कश्यप ऋषि नाम गरेका डालीमा अड्कियो, त्यो कश्यप ऋषि डालीबाट सूत नाम गरेका डालीमा आयो र हामीलाई जस्ताको तस्तै प्राप्त भयो। भगवानले कुन कुन लीला गर्नुभयो, मनुष्य जीवन पाएर के गर्नु पर्दो रहेछ, सदाचारको महिमा जे भगवानले भन्नु त सुस्त सुस्त आएको हुँदा हामीले जस्ताको तस्तै प्राप्ति गरेका छौँ। यो पुराण मिथ्या चाहिँ छैन। यो पुराण के हो? जस्तै श्रीमद् भागवती हो, कल्याण हो, भुक्ति दिने हो, मुक्ति दिने हो, भक्ति दिने हो, ज्ञान दिने हो, वैराग्य दिने हो, धर्म अर्थ काम मोक्ष प्राप्ति गर्दा चाहिँ यो पुराण पनि सर्वरक्षक हो। जसले यो महागरुड पुराणलाई आधार लिएर कर्म गर्यो, धर्म गर्यो भने हामीलाई कहिल्यै दुःख पर्दैन, विपत्ति पर्दैन, आपद पर्दैन, सर्वरक्षक हो भनेर व्यासजीले भन्नुभएको छ। यो महागरुड पुराण सर्वरक्षक हो। अनि यो महागरुड पुराण सर्वजन हितको लागि हो, सम्पूर्ण प्राणीहरूको रक्षक हो, साधक हो, हितको कुरा हो। यसमा त ज्ञानका भण्डार छ। यसमा कथा भनेर प्रशस्त नपाइने, प्रत्येक जुन श्लोकमा हेरो त्यहीमा भवसागर छ, परम्पार छ यो महागरुड पुराणमा। तर यसको सिरानी लिएर चलियो भने नरदेखि हामी नर हौँ, नरदेखि नारायण सामुच्छ पुर्याउने साधन हो, एउटा नाउ हो, एउटा डुवा हो। यो भवसागरमा डुबेका मनुष्यलाई तार्ने एउटा साधन हो। त्यो मात्रै होइन, जब मनुष्य भइसकेपछि मरेर गइयो भने प्रेतत्व हुन्छ, प्रेतत्वबाट देवत्वसम्म पुर्याउने साधन हो। पितृको उद्धार गर्ने एउटा मार्ग हो, साधन हो। जीवनलाई गतार्थदेखि कृतार्थसम्म पुर्याउँछ यो पुराणले। यस सबै वेद मीमांसा पुराण आदिको सार हो, तत्त्व हो, रस हो। जस्तै दुध भयो, दुधबाट दही हुन्छ, दहीबाट मन्थन गर्दा घिउ प्राप्ति हुन्छ। त्यस्तै नै सम्पूर्ण पुराणहरूको यो मन्थन, यो माखन हो, यो घिउ हो। यो जीवनको अन्धकारदेखि यो अन्धकारमा परेका जीवात्मालाई उज्यालो देखाउने एउटा साधन हो, एउटा लाइट हो। यो जीवनमा के गर्नु पर्दो रहेछ, कुन कर्म गर्नु पर्दैछ, कुन कुन कर्म गर्दा, कुन कुन तप गर्दा, कुन कुन व्रत गर्दा, कुन कुन साधना गर्दा परमपिता परमात्मालाई पाइँदो रहेछ भन्ने यो पुराणलाई अध्ययन गरेर श्रवण गरेपछि पाइन्छ। यो मार्गदर्शक हो। प्रेतत्वलाई देवत्व लैजाने त यो मुख्य यो साधन हुँदै हो। हामी सबैको मार्गदर्शक हो, हामी सम्पूर्णलाई हित गर्ने खालको पुराण हो। त्यसैले यो महागरुड पुराण पितृ पुराण भनेर पनि भनिन्छ। सबैको कल्याण गर्ने पुराण हो, पितृहरूको उद्धार गर्ने पुराण हो। एको नारायणो देव देवानाम ईश्वरेश्वरः भनेको कारणले गर्दा सारा सम्पूर्ण देवी देवताहरूमा सर्वश्रेष्ठ देवता भनेकै नारायण भगवान हुनुहुन्छ। तरो यथा तरो मूल निषेचनेन, जस्तै एउटा रुखमा पानी राख्न पर्यो, हाँगा राखेर हुन्छ त हुँदैन। जरामा राख्यो भने प्रत्येक हाँगामा, प्रत्येक शाखामा, प्रत्येक उपशाखामा जाँदा झैँ नारायण भगवानको ध्यान मनन चिन्तन कीर्तन गरियो भने सम्पूर्ण लोकलाई प्राप्ति गरिन्छ। त्यस्तै नै यो गरुड पुराणको माध्यमद्वारा नारायण भगवानको ध्यान मनन चिन्तन कीर्तन गरियो भने हामी मोक्षदायक बनिन्छ। सबैको कल्याण गर्ने, हित गर्ने, उद्धार गर्ने नारायण भगवान सबैभन्दा पहिला हुनुहुन्छ। हरिश प्रथमं देवं कौमारं स्वर्गमा स्थितं चचार दुस्तरं ब्रह्मन् ब्रह्मचर्यम् अखण्डितम्। सबैभन्दा पहिला भगवानले यो धरातलमा लोकको हितको लागि, कल्याणको लागि, सतमार्ग देखाउनको लागि अनेक अवतार लिनु भने त भगवानले किन केही लिनु परेको थियो र? आफू अजरमा हुनुहुन्थ्यो, उहीबाट दिव्य हेरिया हुन्थ्यो। तर मान्छेले मान्दैन, जीवात्माले मान्दैन। यो नमानेकालाई कहिले कृष्णको रूप लिएर, कहिले रामको लिएर, कहिले सुरको रूप लिएर, कहिले ब्राको रूप लिएर, कहिले महापुरुषको अवतार लिएर, अनेक अवतार लिएर रक्षा र कल्याण र हितको लागि भगवानले अवतार लिनुभयो। भगवानकै अवतार मध्येमा सबैभन्दा पहिला सनक सनन्दन सनात सनत कुमार 4 ऋषिको रूपमा भगवानले अवतार लिनुभयो र अखण्ड ब्रह्मचर्य पालना गरेर सबैको रक्षा र कल्याण गर्नुभयो पहिलो अवतारमा। द्वितीय अवतारमा द्वितीयम तु भवायस्य रसातलम गता महिम भनेको कारणले सर्वेश्वर नारायण भगवानले द्वितीय अवतारमा यज्ञेश्वर यो जगतको स्थितिको लागि हिरण्याक्ष भन्ने राक्षसले एकपालि के गरेछ नि सारा पृथ्वीलाई रसातलमा लिएर गएछ। अब त पृथ्वीमा जो नभएपछि त यहाँ त स्वाहा पनि हुँदैन, स्वधा पनि हुँदैन।
त्राही त्राही भयो सम्पूर्ण देवी देवताहरू भगवान थिम गएछन्। भगवान थिम जब गइसकेपछि भगवानले ब्रह्माथिम गयो। ब्रह्माले वराह अवतार रूप धारण गरेर पृथ्वी रसातलमा पानीमा लिएर गइसकेको दुष्टसँग खोसेर वेद ब्रह्माजीलाई गरिदिनु, पृथ्वी जहाँको त्यहीँ थापना गरिदिनु। वराह अवतार लिनु भगवानले द्वितीय अवतारमा। त्यसपछि तृतीय अवतारमा तृतीय देवर्षि नारदको रूपमा धारण गरेर यत्र तत्र सर्वत्र शाश्वत तन्त्र नारद पञ्च रात्रको विस्तार गरेर निष्काम परिवर्तनको विस्तार गर्नुभयो तृतीय अवतारमा। चतुर्थ अवतारमा भगवानले धर्म र धर्मको रक्षाको लागि, जगतको रक्षाको लागि, हितको लागि नारायणको रूप धारण गरेर ठुलोभन्दा ठुलो, कठिनाइभन्दा कठिनाइ एकदम तपस्या गरेर देवता र असुरदेखि पूजित हुनुभयो। पंचम अवतारमा पंचम कपिलो नाम सिद्धेश काल विश्रुतम, कपिल देव नाम गरेका अवतार लिनुभयो भगवानले। त्यही बेलामा देववती नाम गरेकी महारानीलाई सांख्य योग सम्बन्धीको ज्ञान बताउनुभयो। सांख्य योग सम्बन्धीको बताउनुभयो। षष्ठ अवतारमा अत्रे अपत्यत्वम दत्त प्राप्तो अनसूयगा अन्वेक्षिके मर्ककाय प्रहलाद दिश्य उचिबान। छठौं अवतारमा देवर्षि अत्रिको पत्नी अनसूयाको रूपमा आएर दत्तात्रेयको रूप धारण गरेर राजा अलर्कलाई र भक्त प्रहलादलाई अन्वेक्ष विद्या दिनुभयो। सप्तमा आकुत्यम रुचे यज्ञो भ्यजायत। सातौं अवतारमा इन्द्रादि देवता र देवताहरूसित यज्ञ गरेर रुचि र आकुतिको घरमा पुत्रको रूपमा यज्ञको देव नाम गरेको अवतार लिनुभयो भगवानले। अष्टमे मेरुदेव्या तु नाभिजात मुरुक्रमा मार्गयन गर्भनारायणम श्रवाश्रम नमस्कृतम। आठौं अवतारमा ऋषभदेव नाम गरेका भगवानको अवतार लिनुभयो। नारीको आदर्श के हो, नारीको शिक्षा के हो, नारीले गर्नुपर्ने के रहेछ, यत्र तत्र सर्वत्र नारीलाई सम्मान गर्नु पर्दो रहेछ। नारी निन्दा नगर, नारी नरकी खान, नारीबाट पैदा भए रामकृष्ण जस्ता भगवान भन्ने विषयलाई लेख्नुभयो। अनि गृहस्थी आश्रमको धर्म के हो, कर्म के हो, गृहस्थीले गर्नुपर्ने के रहेछ भन्ने कुरा लेख्नुभयो। चारै आश्रमको ब्रह्मचार्य, गृहस्थी, वानप्रस्थी, सन्यासीले कुन कुन कर्म गर्नुपर्दो रहेछ भन्ने कुरा मार्गदर्शन गर्नुभयो। भक्तिको कुरा, ज्ञानको कुरा, वैराग्य कुरा, दानको कुरा, सबै कुराहरू यसको परिमार्जन गर्नुभयो, विस्तार गर्नुभयो। ऋषभदेव नाम गरेका भगवानले तिनैका वंशमा त भरत नाम गरेका राजाले हरि क्षेत्रमा गएर, रुरु क्षेत्रमा गएर भगवानलाई भजन गरेर भगवत प्राप्ति गर्नुभएको थियो। नव अवतारमा पार्थिव शरीर अथवा पृथु महाराजको रूपमा अवतार लिएर यज्ञको रूप धारण गरी यज्ञ गरेर गाईको रूप धारण गरेर पृथ्वीमा जसलाई जे चाहियो त्यही पाइने, जसलाई बाल्टी जसलाई जे चाहियो त्यही दुहेर प्रदान गर्नुभयो। अनि त्यसपछि वैवस्वत मनुलाई पृथ्वी रूपी नाउमा नै बसेर रक्षा र कृपा गर्नुभयो। 11औं अवतारमा देवताहरू र दानवहरू समुद्र मन्थन गर्दा कुर्मको रूप धारण गरेर भगवानले त्यो मन्दराचललाई पीठमा धारण गरेर रक्षा गर्नुभयो। 12औं अवतारमा धन्वन्तरी अवतार लिनुभयो। अनि त्यसपछि 13औं अवतारमा मैनु रूप धारण गरेर आफ्नो सौन्दर्यमा मुक्त बनाएर दैत्यहरू लगिसकेको अमृत फेरि देवताहरूलाई प्रदान गर्नुभयो। अनि यसरी 14औं अवतारमा नृसिंह अवतार नाम गरेका भगवानको अवतार लिनुभयो। जस्ता दुष्टलाई संहार गरेर भक्तको भक्तिलाई साक्षात्कार गर्न नृसिंह नाम गरेका भगवानको अवतार लिनुभयो। हिरण्यकश्यपको उद्धार गर्नुभयो। भक्त प्रहलादलाई कल्याण गर्नुभयो। पादत्रयम याचमान प्रत्यादित त्रिविष्टपम। पंचौं अवतारमा वामन अवतार गरेका भगवानको रूप लिएर बलिको यज्ञमा गएर देवताहरूसँग हरण गरेर लैसकेको सारा त्रैलोक्य प्रदान गर्नुभयो। 6औं अवतारमा परशुराम गरेका भगवानको अवतार लिएर ब्राह्मण द्रोही, देशद्रोही, धर्मद्रोही क्षत्रियहरूलाई परास्त गरेर त्यहाँ विजय हासिल गर्नुभयो। अब तत सप्तदशी जात सत्यव्रत पराशतम चक्रवेदतरो शाखम दृष्ट्वा पुंसम अल्पमेधस। पराशर सत्यवतीको गर्भबाट व्यास अवतार लिनुभयो। यही अवतारमा मनुष्यहरूले अल्पायो जानेर सबैको कल्याणको लागि
सबैको हितको लागि मीमांसा व्याकरण ज्योतिष उपनिषदहरूलाई सरलीकृत गर्नुभयो। 19औं अवतारमा मर्यादा पुरुषोत्तम रामचन्द्र भगवानको रूप धारण गरेर रावण जस्ता दुष्टहरूलाई संहार गर्नुभयो। 20औं अवतारमा शेष अवतार लिनुभयो। 19औं अवतारमा कृष्ण अवतार लिनुभयो। 22औं अवतारमा शेष अवतार लिनुभयो। 21औं अवतारमा कलिको प्रारम्भमा देशद्रोहीहरूलाई मोहित पार्न दिव्य ज्ञान दिएर बुद्ध अवतार दिन भनेर बुद्ध अवतार लिनुभयो। त्यसरी भविता विष्णु यशसो नाम्न कल्की जगतपति भनेको कारणले गर्दा कलिको 8औं सन्ध्यामा राजवंशहरू नष्ट भई सकेपछि विष्णु यस नाम गरेका ब्राह्मणको घरमा कल्की नाम गरेका भगवानका अवतार लिनुहुन्छ। यसरी भगवानका 22औं अवतारको वर्णन गरियो। लौ त राजन बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेर सोधेको खण्डमा महाराज परम पिता परमात्मा विष्णु भगवानको कथा हामीले यथावत सुन्न पाम भनेर सोधेको खण्डमा ऐं हि मुनिभो सार्धम गतो बदैकाश्रम तत्र दृष्टो मया व्यासो ध्यायमान परमेश्वर। राजन लौ त सौनकादि 88,000 शिव बाँकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भन्दा एकपटक ऋषि महर्षिहरूसँग जब बद्रिकाश्रममा म गएको थिएँ, जब बद्रिकाश्रममा जाँदा त व्यासजी पनि ले परम पिता परमात्माको ध्यान मनन चिन्तन कीर्तन प्रार्थना गरेर एकदम भजन गरिरहनु भएको त्यस्तो मैले देखेँ। त्यही बेलामा मैले सारा मनुष्यको कल्याण हुने जनजनमा हित हुने खालको प्रश्न गरेँ, सोधेँ। मैले सोधे अनुसारको उहाँले सारा यथार्थ बताउनुभयो। उहाँले बताए अनुसारको प्रश्न मैले तपाईहरुलाई बताउँछु। महर्षि वेदव्यासका मुखारबिन्दबाट निस्केका वाणीहरू जस्तै जस्तरी बताउनुभयो त्यस्तै मैले बताउँछु। ब्रह्मा श्री गारुडम पुण्यम पुराणम सारवाचकम। यो महागरुड पुराण सारा पुराणहरूको रस तत्त्वले भरिएको छ, त्यसैले यो मोक्षदायक छ, कल्याणदायक छ। एकपटक राजर्षि महर्षि ब्रह्मर्षि देवर्षिहरूको साथमा ब्रह्माजी भगवान साम्ब सदा शिवजीको साथमा जानुभयो। कैलाश पर्वतमा पुग्नु भएछ। जब कैलाश पर्वतमा पुग्दाखेरि त्यहाँ पुग्दा भगवान साम्ब सदा शिवजी परम तत्त्वमा मग्न हुनुहुँदैछ। यस्तो देखेर ब्रह्माजीलाई आश्चर्य लाग्यो, सम्पूर्णलाई आश्चर्य लाग्यो। हामीले त भगवान साम्ब सदा शिवजीलाई देवादिदेव महादेव बनेका थियौँ, तर भगवान साम्ब सदा शिवजीले पनि कसलाई आराधना गर्नुभयो? भगवान साम्ब सदा शिवजीका गुरु भनेका नारायण भगवान, नारायण भगवानका गुरु भनेका भगवान शिवजी हुनुहुन्छ, बडा गुरु। त्यस्तो देख्नुभयो, आश्चर्य लाग्यो, असमञ्जस परेर ब्रह्माजीले सोध्नुभयो, हे देवादिदेव महादेव भगवान साम्ब सदा शिवजी, तपाईले कसको आराधना गर्नुभएको छ? हजुर त सम्पूर्ण देवताहरूको देवता हुनुहुन्छ, महादेव हुनुहुन्छ, हजुरले पनि कसको आराधना गर्नुभएको भनेर ब्रह्माजीले सोध्नुभयो। किम तम देवम ध्यायासि ध्यायासि शङ्कर। हे साम्ब सदा शिवजी, बहुत देवादिदेव महादेव हुनुहुन्छ, हजुरले कसको ध्यान गर्नुभएको, कसको चिन्तन गर्नुभएको, कसको मनन गर्नुभएको, कसको प्रार्थना गर्नुभएको? र हामीलाई यस्तो शङ्का परेको छ, शास्त्रको निचोड चाहियो, कल्याण हुने, मुक्ति हुने, भुक्ति हुने खालको बताइबक्सियोस् भनेर रुद्रदेवसँग ब्रह्माजी सारा सम्पूर्ण देवी देवताहरूले प्रार्थना गरिसकेपछि भगवान रुद्र नाम गरेका भगवान साम्ब सदा शिवजी भन्नुहुन्छ, सर्वगम सर्व प्राणिहृदि स्थितम भस्मोद धूलित देयास्तु जटा मण्डल खण्डित मण्डित अहम ध्यामामि तम विष्णु परमात्मानमीश्वरम। राजन, मैले सर्वव्यापक फलदायक सर्वव्यापी स्वरूप सुरमुनिदेखि भुसुनासम्म सम्पूर्ण प्राणीका अन्तरात्मामा बस्ने सर्वव्यापक सर्वरक्षक राजर्षि महर्षि ब्रह्मर्षि सम्पूर्ण देवी देवताहरूले हजारौं फलवाला सर्पले पनि नागले पनि गुणगान गाइरहने त्यस्ता चिन्तन गर्ने परमपिता परमात्माको, जगतको नारायण जगतको मालिक ब्रह्म परमात्मा श्रीहरिको ध्यान मनन चिन्तन कीर्तन गर्न लागेको भन्नुभयो। ब्रह्माजी देवताहरूलाई मात्र आश्चर्य लाग्यो, यस्ता सर्वकल्याणकर्ता कर्तुम अकर्तुम सर्वथा कर्तुम सामर्थ्यमान इति शङ्कर, यस्ता खालका परमपिता परमात्मा कस्ता हुनुहुन्छ भन्दा सत्व रज तम तिनै गुणले त्यही व्यापक भए पनि तर भिन्न भिन्न। अनि सत्व रज तम तिनटै गुणलाई माला, फुलको माला चाहिँ गुन्न सक्ने, हजारौं हात भएका, हजारौं मुख भएका, हजारौं
पाउहरू भएका, हजारौं नेत्र भएका यस्ता सम्पूर्ण परमपिता परमात्मा हुनुहुन्छ। त्यो परमपिता परमात्माको कटिदेखि तल अतल वितल सुतल आदिका छन्। नाभिभन्दा माथि भूर्लोक भुवरलोक स्वरलोक मरलोक जनलोक तपलोक सत्यलोक वैकुण्ठ लोक यस्ता भगवान हुनुहुन्छ। ती भगवानका सूर्य र चन्द्रमा भनेका आँखा हुन्। अनि मन भनेको चन्द्रमामा, आँखा भनेको सूर्य हो, चन्द्रलोक हो, मुख भनेको अग्नि हुन्, पृथ्वी भनेको भगवानका चरण हुन्, अनि कानहरू भनेका 10 दिशा हुन्, शिर भनेको स्वर्ग हो। यो संसारको सृष्टि गर्नुभएका सर्गश्च प्रतिसर्गश्च वंशो मनमन्तराणि च, सर्ग प्रतिसर्ग वंश मनमन्त्र आदि जसले सृष्टि गरो यस्ता परमपिता परमात्माको ध्यान मनन चिन्तन कीर्तन गर्छु भनेर रुद्र नाम गरेका भगवानले सारा ब्रह्मादि देवतालाई बताउनु भयो। त्यही प्रसङ्ग शौनकादि 88,000 ईश्वरलाई सूत पौराणिक नाम गरेका महामुनिले बताउनु भयो। इक्तुतेहं पुरा रुद्र श्वेत दीप निवासिनम स्नुत्वा प्रणम्य तम विष्णुम श्रोतुकामस्थित सुरै। हे भगवान, कुन ईश्वर हो, कुन देवता हो, सबैभन्दा श्रेष्ठ र पूजनीय ध्येय र पूज्य कुन छन्, सबैभन्दा सजिलै प्राप्त गर्न कसलाई सकिन्छ, कुन व्रतले, कुन आराधनाले, कुन ध्यानले, कुन योगले, कुन जपले तपले सारा प्रसन्न हुने, उहाँको स्वरूप कस्तो छ, यो संसारको सृष्टि कस्तो हो, कसले गर्यो, कसले पालन गर्यो, कसले संहार गर्यो, यो हामीलाई बताइबक्सोस् भनेर सारा सोध्दै जाँदा प्रश्न गरेको खण्डमा अहम ध्येयश्च प्रत्यश्च स्तुतोहम स्तुतिभिसुरै। राजन, हरि भगवान नै सर्वव्यापक हुनुहुन्छ, सर्वकल्याण हुनुहुन्छ, भुक्ति दिने हुनुहुन्छ, मुक्ति दिने हुनुहुन्छ, सारा देवी देवताहरूको देवादिदेव हुनुहुन्छ, सर्वै लोकको स्वामी हो उहाँ। सारा देवी र देवता राजर्षि महर्षि ब्रह्मर्षिहरूको ध्येय र पूज्य हुनुहुन्छ। गति र मोक्ष दिने भनेकै नारायण हुनुहुन्छ, उहाँले नै पालन गर्नुहुन्छ। उपासना व्रत नियम दान आदिबाट प्रसन्न हुने भगवान नारायण नै हुनुहुन्छ, उहाँ नै हुनुहुन्छ। भुक्ति दिने मुक्ति दिने सर्वको पूजनीय, दुष्टलाई संहार गरेर भक्तलाई कल्याण गर्ने, भक्तहरूको रक्षा गर्ने, धर्मलाई अधर्मलाई नाश गरेर धर्मलाई रक्षा गर्ने, थापना गर्ने, अनेक अवतार धारण गरेको धर्म र भूमण्डलको रक्षा गर्ने मन्त्रहरूमा ओमकार भनेकै उहाँ हुनुहुन्छ। परम तत्त्वमा तत्त्वभन्दा पनि तत्त्व उहाँ हुनुहुन्छ। मोक्षको कारण वेद हुनुहुन्छ। ब्रह्ममय सदाचार धर्ममा सर्वश्रेष्ठ भनेको वैष्णव नै उहाँ हुनुहुन्छ। 4 आश्रममा नै उहाँ हुनुहुन्छ भनेको कारणले गर्दा सर्वश्रेष्ठ भगवान नारायण नै हुँदो रहेछ। भगवान लौ तबाकी अंशमा तपाईँ के सुन्न चाहिबक्सिन्छ भनेर विनता दासी भनेको गरुडलाई बताए अनुसारको प्रसङ्ग। पूर्व जन्ममा गरुड मेरो तपस्या गरे, तपस्याको प्रभावबाट बन्दी बनाएकी आमालाई रिहा गर्न पाम्बनी तपस्या गर्दा भगवानकै कृपाले कद्रुदेखि विनतादेखि मुक्त भएर नागगणहरू गरुडको वशमा भए। त्यही तपस्याले गर्दा आमाको बन्धनदेखि मुक्त अमृत ग्रहण भगवानको वाहन गरुड भई गरुडकै नामबाट यो महागरुड पुराण प्रख्यात भयो। जसरी नागहरूले बन्दी बनाएका मुक्ति भएका थिए, त्यस्तै नै हामी देवत्वमा प्राप्ति गर्न प्रेतत्वमा गएका यी आत्माहरूको मुक्ति भएर देवत्व प्राप्ति हुन्छ, प्रेतत्वबाट देवत्व प्राप्ति हुन्छ, पितृको उद्धार हुन्छ। अधोगतिमा गएका पितृहरूको उद्धार हुने पुराण नै यो महागरुड पुराण हो। जसले यसको ध्यान गर्छ, मनन गर्छ, चिन्तन गर्छ भने जति ठुलो नरकमा गए तापनि त्यस्ता पितृहरू देवत्व प्राप्ति गरेर लोकमा लोक उत्तम वैकुण्ठ लोकमा जान्छ। यो गरुड पुराण अत्यन्त महागरुड पुराण अत्यन्त महिमा छ। यसको श्रवण गर्नाले देवत्वलाई प्राप्ति गरिन्छ भन्ने प्रसङ्ग शौनकादि 88,000 ईश्वरलाई सूत पौराणिक नाम गरेका महामुनिले बताए। बमोजिमको यो प्रसङ्ग यहाँहरू समक्ष